प्रदेश विशेष। प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। पेट्रोलियम अन्वेषण गर्न लागिएका ड्रिलिङ मेसिनहरू एक हप्तादेखि नेपालगञ्जको रूपैडिया नाकामा थन्किएका छन्। चीनबाट भारतको कोलकाता हुँदै गत बुधबार रूपैडिया नाकामा पुगेका 37 ट्रक सामान भन्सार छुटको पत्र नभएपछि नाकामै रोकिएका हुन्। दैलेखमा पेट्रोलियम अन्वेषण गर्न सो उपकरण लगिएको मन्त्रालयले समयमै भन्सार छुटको निर्णय नगरेपछि गत बुधबार नेपालगञ्जको रूपैडिया भन्सारमा पुगेका 37 वटा ट्रक सामान भन्सार छुट पत्र कुरेर बसेका छन्। खानी तथा भूगर्भ विभाग कार्यालयले अर्थ मन्त्रालयले समयमै भन्सार छुटको पत्र विभागका नाममा नपठाएकाले सामान नाकामा अलपत्र परेको बताएको छ। कागजात नमिलेर नाकामा रोकिएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो। मन्त्रालयबाट केही निर्णय भएर विभागबाट कार्यालयमा कागज पुगेपछि सामान छुट्ने उहाँले बताउनुभयो। भारतले नेपालबाट निर्यात हुने प्लाइवुडमा BIS ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड मापदण्ड नीति लागू गरेपछि 3 सप्ताहदेखि मुलुकका विभिन्न 3 नाकाबाट प्लाइवुड निकासी ठप्प भएको छ। भारतले गत फागुन 18 गतेदेखि कार्यान्वयनमा ल्याएको BIS ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड नीतिका कारण नेपालगञ्ज, भैरवा र कृष्णनगर नाकाबाट प्लाइवुड निकासी 3 सप्ताहदेखि ठप्प भएको नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होम प्रसाद घिमिरेले बताउनुभयो। उहाँका अनुसार अहिले मेची र विराटनगर नाकाबाट मात्र निकासी भइरहेको छ। नेपाल र भारतबीच सन् 2001 मा भएको व्यापारिक सन्धि बमोजिम नेपालबाट भारततर्फ निर्यात हुने प्लाइवुडलाई भारतीय पक्षले रोक्न मिल्दैन। सन्धिमा नेपालका लघु, साना तथा मझौला उद्योगलाई भारतले पनि लघु, साना तथा मझौला उद्योगका रूपमा मान्यता दिने उल्लेख छ। उहाँका अनुसार भारतीय भन्सारका कर्मचारीले सन्धिको मर्मलाई नबुझ्दा पश्चिमी नाकाबाट प्लाइवुड निकासी अहिले ठप्प छ। लघु, साना तथा मझौला उद्योगका उत्पादनको निर्यात नरोकियोस् भनी पहल गरिरहेको घिमिरेले बताउनुभयो। सर्लाही सदरमुकाम मलङ्गवा स्थित 2 मन्दिर तोडफोड गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मलङ्गवा नगरपालिका 8 स्थित राजदेवी मन्दिर र मलङ्गवा नगरपालिका 9 स्थित झिलमिलिया माई मन्दिर भित्र रहेको मूर्ति तोडफोड गरेको आरोपमा मलङ्गवा 8 का 33 वर्षीय राकेश बैठा पक्राउ परेका हुन्। बैठालाई मन्दिर तोडफोडमा प्रयोग गरिएको हतियार सहित नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक दयनिधि गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार गत मंगलबार साँझ बैठाले मन्दिर तोडफोड गरेका हुन्। बैठालाई धर्म सम्बन्धी कसुरमा सर्लाही जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक गेवालीले बताउनुभयो। सल्यानमा कृषि विकास कार्यालय सल्यानले जिल्लाको छत्रेश्वरी, त्रिवेणी र कालीमाटी गाउँपालिकाको विभिन्न स्थानमा करिब 3 किलोमिटर सिँचाइ कुलो निर्माण गरेको छ। बाँझो रहेका खेतीयोग्य जमिनलाई सिँचाइ गर्न र वर्षामा 3 बाली लगाउन कार्यालयले सिँचाइ कुलो निर्माण गरेको हो। कार्यालयको 74 लाख बजेट मार्फत छत्रेश्वरी गाउँपालिका 3 मा 10 लाख अनुदानमा 336, 3 मै 10 लाख अनुदानमा 500 र त्रिवेणी गाउँपालिका 1 तल्लो काभ्रामा 8 लाख लागतमा 300 मिटर सिँचाइ कुलो निर्माण गरिएको छ। यस्तै कालीमाटी गाउँपालिका 3 पुतली बजार नजिकै 8 लाखमा 300, त्यसैगरी सो ओडामै 10 लाखमा 450, कालीमाटी गाउँपालिका लामेतरामा 10 लाख लागतमा 300 छ, भालुखोरमा 10 लाखमा 400 र भैँसी दमारमा 8 लाखमा 435 मिटर सिँचाइ कुलो निर्माण गरिएको कृषि विकास कार्यालय सल्यानका प्रमुख रेशम बहादुर बस्नेतले बताउनुभयो। कार्यालयको अनुदानमा उपभोक्ता समितिद्वारा निर्माण गरिएको सिँचाइ कुलोबाट 2150 रोपनी जग्गामा सिँचाइ हुने उहाँले बताउनुभयो। गोरुखाको भीमसेन थापा गाउँपालिकाले सार्वजनिक पद धारण गरेका व्यक्तिका बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गर्न आग्रह गरेको छ। जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक अभिभावक संघका पदाधिकारीका बालबालिकालाई आगामी शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना गर्न सूचना मार्फत आग्रह गरेको हो। हिजो गाउँपालिकाबाट निर्णय गरेर सामुदायिक विद्यालयहरूलाई व्यवस्थित र प्रभावकारी बनाई गुणस्तरीय शिक्षा सुनिश्चितता गर्न आगामी शैक्षिक सत्रबाट अनिवार्य रूपमा सामुदायिक
विद्यालयमा भर्ना गर्न भनिएको हो। सामुदायिक विद्यालयमा भर्ना गराई गाउँपालिकाको शिक्षालाई बाल मैत्री, गुणस्तरीय, प्रतिस्पर्धी तथा नतिजामूलक बनाउन सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। साथै पालिका भित्रको 8वटै वडामा विद्यार्थी खोजौं र विद्यालय बचाउ अभियान सञ्चालन गरी कुन पदाधिकारीका बालबालिका निजी वा संस्थागत विद्यालयमा अध्ययनरत छन्, वडा भित्रको सम्पूर्ण विवरण चैत 15 भित्र त्रिशिक्षा, युवा तथा खेलकुद शाखा क्याम्पे सालमा पठाउन समेत अनुरोध गरिएको गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जाराले बताउनुभयो। बाँकीको बाल सुधार गृहका बाल बन्दीको निशुल्क स्वास्थ्य परीक्षण हुने भएको छ। मासिक रूपमा बाल सुधार गृहका बाल बन्दीको निशुल्क स्वास्थ्य परीक्षण गर्नका लागि जिल्ला बाल न्याय समन्वय समितिले भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेजसँग सम्झौता गरेको हो। सम्झौता अनुसार दुवै अस्पतालले महिनाको एकपटक बाल सुधार गृहका बाल बन्दीको स्वास्थ्य परीक्षण गरी त्यसको प्रतिवेदन समितिलाई बुझाउनेछ। समितिका सदस्य अधिवक्ता वसन्त गौतमका अनुसार 9 वर्ष बाल सुधार गृहमा रहेका बाल बन्दीलाई लक्षित गरी प्रत्येक महिनाको पहिलो शनिबार नेपालगञ्ज मेडिकल कलेजबाट विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य परीक्षण तथा उपचार गर्ने सहमति भएको हो। यस्तै भेरी अस्पतालले जिल्लास्थित जयन्दु बाल सुधार गृहका बालबन्दीका लागि प्रत्येक महिनाको दोस्रो शुक्रबार स्वास्थ्य परीक्षण गर्ने सम्झौता भएको छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कोशी टापु वन्यजन्तु आरक्ष र आसपासमा आगन्तु चराको संख्या घटेको सरकारवालाले बताएका छन्। खेतबालीमा बढ्दो विषादीको प्रयोग, वासस्थान क्षेत्रमा भइरहेको विकास निर्माण लगायत कारणले अन्यन्त्र विस्थापित हुँदा चराको संख्या घटेको हुन सक्ने सरकारवालाको भनाइ छ। यसअघि साइबेरिया, मंगोलिया, रुस र चीनबाट विभिन्न प्रजातिका चरा सो क्षेत्रमा आउने गरेका थिए। कोशी टापु वन्यजन्तु आरक्षलाई चराको राजधानी भए पनि संख्या घट्दो क्रममा रहेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। थप विवरण सहित विराटनगर सहकर्मी विनोद भण्डारी। चराको राजधानी मानिरहेको कोशी टापु वन्यजन्तु आरक्ष र आसपासमा यस वर्ष चराको संख्या घटेको छ। यसको मुख्य कारणका रूपमा गुणस्तर वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेको विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानवीय क्रियाकलापले अन्यत्र विस्थापित हुँदा चराको संख्या घटेको सम्बन्ध पक्षको अनुमान छ। मिड विन्टर वाटर वर्ड सेन्सस 2024 अन्तर्गत यस वर्ष कोशी टापु आरक्ष लगायत कोशी नदी क्षेत्रमा गरिएको गणनामा 53 प्रजातिका 5527 वटा चरा फेला परेका छन्। गत वर्ष यो आरक्षमा 56 प्रजाति 7573 चरा फेला परेको आरक्षको तथ्याङ्क छ। अघिल्लो वर्ष यहाँ 7664 चरा फेला परेका थिए। आरक्ष क्षेत्रमा हरेक वर्ष नयाँ प्रजातिका चरा आउने गरेका थिए, तर यस वर्ष त्यस्तो भेटिएन। राष्ट्रिय प्रकृति संरक्षण कोशी संरक्षण केन्द्रका प्रमुख वीरेन्द्र गौतमले भने गत वर्ष यहाँ 56 प्रजातिका चरा फेला परेकोमा यस वर्ष 53 प्रजातिका मात्र भेटिएका छन्। उनका अनुसार गत वर्षको तुलनामा यस वर्ष 3 प्रजाति र 2000 भन्दा बढी चरा आरक्ष क्षेत्रमा घटेका छन्। साइबेरिया, मंगोलिया, रसिया र चीनबाट जाडो चल्न आर्य क्षेत्रमा विभिन्न प्रजातिका चरा आउँथे। गौतमले भने यसपालि त्यसरी आउने चरा घटेका छन्। यसको मुख्य कारण आउँदा जाँदा बाटामा नयाँ वासस्थान भेटिनु, उपयुक्त तापक्रम फेला पर्नु र चरा उड्ने मार्गमा रहेका विद्युतीय हाई टेन्सन पनि हुन सक्छ। उनको बुझाइमा आरक्ष क्षेत्रमा गुणस्तर, वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेको विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानवीय क्रियाकलापले पनि चराको संख्या घटेको हुन सक्छ। यसबेला कोशीमा सबैभन्दा धेरै 848 वटा सिलसिले हाँस फेला परेका छन्। त्यसै गरी उच्च संख्यामा फेला परेका 10 प्रजातिका चरा मध्ये चखेबा 506, राजहुटी ट्याउन 455, जलेबा 445, वस्तु बकला 376, सानो जलेबा 371, कर्रा सवारी 257, लामा औले 222, आँसकोटे बकुल्ला 210 र जलरङ्ग 187 रहेको आरक्षको तथ्याङ्क छ। कोरोना कालमा यो आरक्ष र आसपासमा चराको संख्या अत्याधिक बढेर 9289 पुगेको थियो। त्यस समयमा मानव चहलपहल कम हुनाले सिमसार खोला नालामा चराको संख्या बढेको हुन सक्ने गौतमको अनुमान छ। हरेक वर्ष असोजदेखि पुससम्म हिउँदे पर्यटक चरा नेपाल आउने गर्दछन्। ती चरा चैत सुरुदेखि आफ्नै गन्तव्य स्थान फर्किन गर्दछन्। सुनसरी, सप्तरी र उदयपुर जिल्लाको संगम स्थलमा रहेको कोशी टापु वन्यजन्तु आरक्ष मुलुकको चराको राजधानी नै हो, तर यहाँ चरा घट्नु चिन्ताको विषय भएको गौतमको भनाइ छ। 50 भन्दा बढी प्रजातिका बटुवा चरा नेपालको बाटो हुँदै भारत, पाकिस्तान र श्रीलङ्कातिर भौतारिन्छन्। जाडो चल्न नेपाल आउने हिउँदे पर्यटक चरा नेपालका प्रमुख सिमसार क्षेत्र कोशी टापु वन्यजन्तु आरक्ष सहित चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी, जगदीशपुर, घोडाघोडी ताल, शुक्ला फाँट वन्यजन्तु आरक्ष तथा कोशी, गण्डकी, नारायणी नदी र त्यसका सहायक नदी
प्रजातिमा नै प्राय रहने गर्दछन्। यसरी जाडो एरियामा नेपालमा बसे आउने चरा मध्ये सबैभन्दा बढी हाँस प्रजातिले ओगटेको छ। त्यस बाहेक अन्य प्रजातिमा शिकारी तथा मांसाहारी चरा, चाँचर, साना फिस्टा, अर्जुनक, झ्याप्सी, भोजा लगायतका पर्दछन्। पानीमा आसी चरालाई सिमसार संरक्षणको अभाव हुनुको साथै आहारको कमीले चराको संख्या घटेको हुन सक्ने कोशी पंक्ति समाजका अध्यक्ष सत्कार तिमसिनाको बुझाइ छ। मानव बस्ती र मानवीय व्यवहारले पर्यटकीय चरा आउन ह्रास भएको तिमसिनाको बुझाइ छ। उनका अनुसार रसिया, साइबेरिया लगायतका मुलुकबाट जाडो चल्न आउने पर्यटक चरा खेल्ने सिमसार क्षेत्रमा प्रदूषण बढ्नुले पनि समस्या सिर्जना गरेको हुन सक्छ। दक्षिण मुलुक र अफ्रिकाबाट ग्रीष्मकालीन पर्यटक चरा बच्चा कोरल नेपालका सिमसार आउने र आफ्ना बच्चा हुर्काएर पुरानो वासस्थानतिर फर्कने गरेको चराविदको भनाइ छ। त्यसरी आउने कोइली, मुरली चरी, गाँजले, सुनचरी, स्वर्गचरी, कटुस, टाउके लगायतका प्रजातिका चरा छन्। प्रदेश विशेषमा विराटनगरबाट विनोद भण्डार। कोशी टापुमा आगन्तुक चरा घटेको कोशी प्रदेशको प्रसङ्गपछि अब कर्णाली प्रदेशको पालो। जुम्लाको सिङ्जा गाउँपालिकामा रहेको हिमा नदीको पुल जीर्ण बन्दा स्थानीय बासिन्दा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। पालिकामा सेवा लिन जान र दैनिक उपभोग्य सामान खरिद गर्न आवजावत गर्नुपर्ने बाध्यता स्थानीयको छ। पुल धेरै पटक बनाइदिन माग गरे पनि पालिकाले व्यवस्था गरेको स्थानीयको गुनासो छ। पुल जीर्ण बन्दा सवारी साधन आवागमन समेत रोकिएको छ। पुलमा काठको फड्के तरेर वरपर गर्नु परिरहेको स्थानीयको गुनासो छ। पुल जीर्ण बन्दा स्थानीयले भोग्नु परेको समस्या सहित जुम्लाबाट सहकर्मी देवी बुढा। सिजा गाउँपालिका 2 चुलेल गाउँकी रजमावोट हिमा नदीमाथि लगाएको पुलमा ओहोर दोहोर गर्न निकै डराउनुहुन्छ। तैपनि उहाँले हरेक दिन यो पुलमा आवजावत गरिरहनु परेको छ। स्थानीय सरकारको रूपमा रहेको गाउँपालिकामा सेवा लिन होस् या दैनिक उपभोग्य सामान खरिद गरेर घर लैजान उहाँको लागि यो पुल तरेर जानुको विकल्प छैन। सहजै रूपमा आउजाउ गराउँ भनेर बनाइएको पुल नै धराप बनेपछि निकै डर लाग्ने गरेको उहाँले बताउनुभयो। 2 वर्ष अघिको कार्तिकमा परेको वर्षासँगैको बाढीले पुल बाङ्गो बनाइदिएको छ। पुलको वरिपरिको भाग नै कटान गरेर लैजाँदा खाली जस्तो देखिन्छ। अहिले खाली जस्तो देखिएको भागहरूमा काठको फड्के जोडिएको छ। त्यो फड्केहरूमा न गरुङ्गो भारी लैजान सकिन्छ न त सहजै रूपमा वारपार नै गर्न सकिन्छ। रजमाले भन्नुभयो, पुलसँगै स्थानीय सरकार जोडिएर बसेको छ, तर जनताको यहाँ पाइरहेको दुःख बुझेको छैन। कति गाह्रो छ हेर्नु नाप्पा गरुको भाँडो केही भएछ ढाकिया हुन्छ त्यसै उड्याउनु पटक पटक भनेको केही कति नामा न केही सुमन नभए त हामी हिँडिहाल्छ गरुको सुमन भए त हामी जाइहाल्थ्यो पुरा मरे मरे बाँचे भन्नु टड्किने आउनु पाइँदैन अरू कुरा हाँगिने पनि हामीले नाम निबु गफ पुज्री हेर्ने अहिले साउन्ड बेच्नेबाट यहाँ केही गरेर गइसकिन र नीतिको नानुको रहस्य त्यही बाबुले उता गर्न मात्र भन्ने कोही त हात के गर्छ। हुन त जनप्रतिनिधि र कर्मचारीहरू पनि यही फड्के तरेर आउजाउ गरिरहेका हुन्छन्। स्थानीयले पुल धेरै पटक बनाइदिन सरकारसँग माग गरिरहेका छन्। पटक पटक गाउँपालिकामा पुगेर दुःखहरू सुनाइरहेका छन्, तर पालिकाले सुनवाई नगरेको गुनासो स्थानीयको छ। यो पुल 52 लाख रुपैयाँको लागतमा बनेको हो। बाढीले पुल बाङ्गो बनाइदिएपछि सवारी साधन आवागमनमै रोकिएको छ। बाढीले पुल बगाउन नसके पनि छेदविच्छेद बनाएको छ। अहिले न पुल मर्मत गरेर सञ्चालन गर्न मिल्नेछ न भत्काएर नयाँ पुल नै बनाउन सकिने अवस्था छ। गाउँपालिका केन्द्र नराकोटदेखि नाङमा गमगढी सडक जोड्ने उक्त पुलले सिजा 2 लाई समेत यातायातसँग जोडेको थियो। अहिले पुल काम नलाग्ने भइसकेको छ। पालिका केन्द्र अगाडि ठिङ्ग उभिएको जस्तो देखिने पुलमा काठको फड्के तरेर वारपार गरिरहनु परेको दुखेसो स्थानीयहरूले पोखिरहेका छन्। गाउँपालिकाले पुल बनाउनको लागि 52 लाख रुपैयाँ खर्चेको थियो। ढुक्कसँग पुलमा मोटर चढेर वारपार गर्ने सिजालीको सपना पूरा हुन नसकेको सिजा 2 का पूर्व वडाध्यक्ष नवीन शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, बाढीले पुल बगाउन सकेन, तर पुल बाङ्गो बनाएको छ। मर्मत गरेर पनि सञ्चालन हुन सक्ने अवस्था छैन। पुल वरिपरिको सबै जमिन कटान गरेर लगिसकेकोले नदीको बीचमा उभिएको जस्तो मात्र देखिन्छ। पुल तर्न पाइँदैन, तर हेर्न चाहिँ पाइन्छ। उति बेला त्यही पुलमा गाडी गुड्न सुरु गरेका थिए। मोटरसाइकल आवजावत भइरहेका थिए। स्थानीय कृष्ण प्रसाद चौलागाईले भन्नुभयो, बाढीले
पुलमा गाडी चढ्ने सपना तुयाइदिएको छ। हिमा नदीमा पुल नहुँदा स्थानीयले 1.5-2 घण्टा हिँडेर वारपार गर्नुपर्ने अवस्था छ। हिउँदमा नदीको बहाव कम हुने भए पनि अत्याधिक चिसोले नदी तर्न सकिँदैन। वर्षायाममा भेलबाढी आउने भएकोले नदी तरेर वारपार गर्ने सम्भावना नै छैन। नदी आसपासको सबै जमिन कटान गरेर लगेको छ, जसका कारण खेतीयोग्य जमिन पनि रहेन। पुलले सबै सिजालाई जोड्ने लक्ष्य रहेको थियो। गाउँ बस्ती र वडासम्म पुग्न सहज हुने आशा गरिएको थियो, तर त्यो आशा पूरा हुन सकेन। विकास निर्माणको अनुगमन गर्नेदेखि जनताको सेवा घर दैलोसम्म छिटो छरितो उति बेला भइरहेको थियो। सुर्खेत नेपालगञ्ज हुँदै मुगुको रारा घुम्ने आन्तरिक तथा बाह्य पर्यटकलाई पालिका केन्द्रसम्म आइपुग्न सहज होस् भन्ने हिसाबले पुल बनेको थियो। पालिकासँगै जोडिएको जीर्ण पुलले हरेक दिन झस्काउने गरेको कर्मचारीहरूले बताइरहेका छन्। बाढीले भत्काएको पुल पूर्ण रूपमा भत्काएर राम्रो पक्की पुल बनाउनु पर्ने स्थानीयको माग छ। पालिकाले पहिल्यै सोच विचार गरेर पुल बनाइदिएको भए सायद पुलको यस्तो अभिगत हुँदैन थियो होला। स्थानीयले भनेका छन्, पालिकाको कमजोरीले पनि पुल रहेन, न पुल रह्यो न त पालिकाको बजेट नै सदुपयोग भयो। अबका दिनमा हरेक संरचना बनाउँदा सबै क्षेत्रको आकलन गरेर बनाउनु पर्छ भन्ने मान्यताको पहिले नै मापन हुन जरुरी रहेको स्थानीयले बताएका छन्। सिजा गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद हिताल अघिल्लो सरकारको गैर जिम्मेवारीले पुल काम नलाग्ने गरेर बाङ्गिएको बताउनुहुन्छ। पुल बनाउने क्रममा विगत, वर्तमान र भविष्यलाई केलाएर बनाउनु पर्ने हो, त्यो कदापि हुन सकेन। फलस्वरूप पालिकाको 52 लाख लगानी बालुवामा पानी जस्तै बन्यो। न बजेटको सदुपयोग भयो न त पुल हिँडुल गर्न सकिने नै बन्यो, उहाँले भन्नुभयो। उहाँले हिमा नदीमा पक्की पुलको लागि डिपिआर बनिसकेको बताउनुभयो। पक्की पुल हुने बित्तिकै सिजालीहरूको नदी तर्नुपर्ने कष्टकर दिनको अन्त्य हुने उहाँको भनाइ छ। तर स्थानीयले भने पुल नहुँदा दिनहुँ शास्ति बेहोरी रहेको दुखेसो पोखिरहेका छन्। रेडियो कान्तिपुरका लागि डिबी बुढा, जुम्ला। जुम्लामा हिमा नदीको पुल जीर्ण भएको प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मुसेकट्टीका युवा महाकाली नदीमा माछा मारेर गुजरा गरिरहेका छन्। यसअघि भारतमा रोजगारीका लागि जाने गरेका सो क्षेत्रका हरिश साउद महाकालीमा माछा मारेर घर खर्च चलाइरहेका छन्। कोरोनापछि नेपाल फर्किएका उनी जस्तै ज्याला मजदुरीमा भारत जाने स्थानीय युवा माछा मारेर दैनिकी गुजरा गरिरहेका छन्। आधा दर्जन बढी जाल राखेर माछा मारेर जीविकोपार्जन गर्दै आएका खल्ला र मुसेकट्टीका 1 दर्जन बढी युवा माछा मार्न व्यस्त छन्। थप जानकारी सहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट। एक हातमा जालको झोला, अर्कोमा पानीमा तैरिने ट्युब। भीमदत्त नगरपालिका 9 मुसेटीका हरिश साउद दिउँसो जाल र ट्युब तयार गरेर महाकाली नदीमा पस्छन्। नदीमा गएर उपयुक्त ठाउँको खोजीदेखि जाल मिलाउनेसम्म काम गर्दा साँझ अँध्यारो भइहाल्छ। फेरि बिहानै साँझ नदीमा राखिएको जाल उठाउन जान्छन्। जाल उठाएर त्यसमा फसेका माछा सङ्कलन गर्छन्। थोरै भए गाउँमै बिक्री हुन्छ, अलि बढी भए मैनगर बजारसम्म पुर्याउँछन्। त्यसपछि फेरि त्यही दैनिकी सुरु हुन्छ। भारतको दिल्लीमा होटेलमा काम गर्ने उनी कोरोना संक्रमणका बेला घर फर्किएका थिए। त्यसपछि उनी काम खोज्न भारत पसेनन्। कोरोना संक्रमणपछि उनको गुजरा गर्ने एउटा सहारा बनेको छ महाकालीको माछा। उनले माछा मारेरै घर खर्च चलाइरहेका छन्। दिनमा 2-3 किलोग्रामदेखि 8-10 किलोग्रामसम्म माछा मर्ने गरेको उनले बताए। ससाना जालहरू नदीमा लगेर दुईतिर धागोले बाँधिन्छ। पिँधमा ढुङ्गा बाँधेर छाडिन्छ। जहाँ माछा बढी पर्ने देखिन्छ त्यही जाल मिलाएर राखिन्छ। पानीमा ट्युबको सहारामा तैरिएर यो काम
गरिन्छ। भोलिपल्ट बिहानै झिसमिसेमै गएर जाल उठाइन्छ र माछा सङ्कलन गरिन्छ। साउदले आधा दर्जन बढी जालहरू बनाएका छन्। उनी हरेक दिन ती सबै जाल नदीमा राख्ने गर्छन्। महाकालीमा पानी घटेदेखि चैत वैशाखसम्म माछा मार्छौं। साउदले भने यसैबाट घरको गुजारा चलेको छ। उनका अनुसार प्रति किलो 450 देखि 500 सम्म बिक्री हुन्छ। माछा मारेर दिनमा 1500 सम्म आमदानी गर्न सक्ने उनले बताए। महाकालीमा महाशिर, असला, बाम लगायतका माछा पाइन्छन्। विगतको तुलनामा महाशिर लोप हुँदै गएको छ। उसो त अहिले महाकालीमा माछा निकै कम भइसकेका छन्। पानीमा बढ्दो प्रदूषण र माछा मार्न प्रयोग हुने विभिन्न किसिमका हानिकारक वस्तुको प्रयोगले वर्षेनी माछाको संख्या ह्रास भइरहेको छ। 4-5 वर्ष अघिसम्म पनि एउटै मान्छेले 15-20 किलोग्रामसम्म माछा मार्थे, साउदले भने। तर अहिले त ससाना मात्रै पर्छन्। उक्त क्षेत्रमा पर्ने खल्ला र मुसेट्टीका 1 दर्जन युवाहरू माछा मार्छन्। हिउँदमा माछा मार्ने र त्यस बाहेकको समयमा कोही भारततिर पस्छन् भने कोही गाउँमै ज्याला मजदुरीको काम गर्छन्। अब माछा मार्ने सिजन सकियो। पात झर्न थालेपछि जालभरि पात भरिन्छन्। महाकालीमा सानैदेखि माछा मार्दै आएका मुसेट्टीका रमेश धामीले भने हिउँदमा मात्रै हो माछा मार्ने सिजन, अचेल त हिउँदमा पनि जालमा पर्दैनन्। अब पूर्णागिरी मेला लागेपछि उनी महाकाली पारी पूर्णागिरी मन्दिर आसपासको होटेलमा काम गर्न जान्छन्। मेला अवधिभर त्यही बस्छन्। मेला सकिएपछि फेरि घरतिर फर्किन्छन्। उक्त क्षेत्रमा महाकालीमा भारततर्फ पनि 1 दर्जन बढी युवाहरू माछा मार्ने गर्छन्। भारतीयहरू उतैतर्फ र नेपालीहरू नेपालतर्फ नै माछा मार्छन्। कतिपयले 2-3 किलोमिटर दूरीमा जाल लगाएर पनि माछा मार्ने गर्छन्। ट्युबकै सहारामा नदीमा तैरिँदै जाल बगाइन्छ। 2-3 किलोमिटर दूरी पार गरेपछि किनारा लगाइन्छ र फसेको माछा सङ्कलन गरिन्छ। माछा मारेर धेरैले घर खर्च चलाएका छन्। वीरेन्द्र विष्टले भने घरमा खान र बिक्री गरेर 2-4 पैसा आमदानी भइरहेको छ। उनी पनि लामो समयदेखि नियमित रूपमा माछा मार्दै आएका छन्। यो प्रसङ्गसँगै आजका लागि प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।